व्यापारी क्षेत्रकै पहिलो डाडापारी टेलिभिजन कागज छैन तपाईँ हेरेर बसिरहनु भयो होइन सर हामीसँग कागज छ सर यो घरको कागज छ हामीसँग तपाईँहरू के हेरेर बसिरहनु भयो यो गुन्डागर्दी होइन यो डाका होइन यो त्यही त डाका हो कि डाका हो कि होइन यो तपाईँहरूको अगाडि भएको कि नि यो लडाइँ लड्ने कुरा नगर अब यो सबै देखाएर फोटो खिच कागज छैन होइन सर हजुरसँग कागज छ घरमा बसेको मान्छेले निकाल्ने हजुरको अधिकार छ हजुरको अगाडि भइरहेको त गुन्डागर्दी के हो सर यो हजुरसँग छ सर कागज हजुरसँग छ सर अनि हजुरको अगाडि भइरहेको त के रहनु भयो हजुरहरू सर कागज हुनुपर्छ पर्दैन सर हामीसँग हँ सर एउटा नोटिस के हुनु पर्छ पर्दैन निकाल्नलाई ओ गुन्डाहरू कागज छ केही घर निकालेको कागज छ तपाईँसँग कागज छ घर अर्को घरमा गुन्डागर्दी आउनुको तपाईँ अनि सिधै गुन्डागर्दी दिँदा कागज छ तपाईँसँग केही कागज छ तपाईँसँग कोही कागज छ यो कागज हामीले दियो अहिले तपाईँ अहिले दिँदै हुनुहुन्छ होइन तपाईँ अहिले दिँदै हुनुहुन्छ होइन हामीलाई दिनुभयो थियो अगाडि दिनुभयो थियो अहिले होइन कागज के दिनुभयो थियो हामीलाई दिनुभयो थियो ठिक छ कागज छैन है तपाईँहरूसँग है कागज छ हामीलाई देखा कागज बुझेछौ केही कागज त समिति पैसा आएको तिमीहरू लबन पैसा छैन होइन बुझेछ यहाँ के बुझेछ आफ्नो दाइको बुझेछ यहाँ तपाईँहरूले बुझ्नु भयो नि सोल्टी कुरो कागज चाहिन्छ सोल्टी साह्रो घर गुन्डा लाग्छ सोल्टी बुझ्नु भयो अलि दिएर हुन्छ कागज अहिले बेला हुन्छ कागज गैडाकोट एक ब्रिटिस क्याम रोड स्थित यो भत्किएको घरमा हामी आइरहेका छौँ. यो घर किन के कारणले कसरी भत्कियो यो घर भत्किएको घर अगाडि घरधनी पीडित दिदी हुनुहुन्छ हामी उहाँसँग सोध्दैछौँ. हजुरको नाम के पर्यो? मेरो पार्वती बोगटी छेत्री. पार्वती बोगटी छेत्री. यो घर तपाईँको घर हो होइन? कति सालबाट तपाईँहरू यहाँ बसिरहनु भएको छ? हामी पहिला वर्ष काम उहाँको सेवा गरेको थियौँ 48 सालदेखि. हजुर. अनि यहाँ आएर पर्छ चाहिँ 54 साल. भन्नाले उहाँको भन्नाले यो जो जग्गावाला यो जुन यतापट्टिको ठुलो घर भएको हजुर उहाँको नाम चाहिँ के? उहाँको विष्णु कुमारी. पहिला आमा चाहिँ आमा हुनुहुन्थ्यो. आमाको नाम चाहिँ के? आमाको नाम चाहिँ घरती छेत्री. श्रीदेवी घरती छेत्री. श्रीदेवी घरती छेत्री. अनि भनेपछि तपाईँहरू 48 सालबाट उहाँहरूको सेवा गरेर बस्नुभयो. हामी पहिला सलिफेल्टीले बसेका थियौँ. हजुर. सेवा गऱ्यौँ, अध्ययन कमाएर आदि बुझ्यौँ, आदि हामीले खायौँ. हजुर. अनि त्यसपछि उहाँ आमा हुनुहुन्थ्यो, उहाँको बुढेसकालमा हामीले सेवा गऱ्यौँ, फल पर्नु भएको थियो. त्यो उहाँ जानुभयो, अहिले ज्वाइँ पनि जानुभयो, छोरी हुनुहुन्छ. अनि तपाईँहरू 54 सालबाट यहाँ बसोबास गर्दै गर्दा तपाईँहरू बसोबास गर्ने बेलामा उहाँहरूको शर्त अथवा तपाईँहरूलाई केही आश्वासन थियो कि के थियो? के हो, पहिला त्यो पहिला कलम दिन्छु भनेर राख्नुभयो. हजुर. अनि 6 महिना भयो. 6 महिना पुगेको त मलाई रुँदै उहाँबाट न हुनुहुन्थ्यो. म झाडु लाउँदै मम्मी हजुर किन त गरिबलाई तिमीलाई नभन्नु रे रानीलाई लान्छु नभन्नु रे भनेपछि आश लाग्दो रहेछ. अनि मलाई तलब किन नदिनु भएको त भन्दाखेरि कान्छे मैले मेरो आयुष्वर केही पनि छैन, अब तिमी म बोल भोलि बास दिन्छु, कहीँ जानु पर्दैन, म तलब दिन त सक्दिनँ भन्नुभयो. हो भने म त्यो त बुझाएर बस्छु. अनि के भन्नुभयो पछि उहाँले? उहाँले अब म भोलि बास दिन्छु, तिमी कहीँ जानु पर्दैन, तिमीलाई गरी खाने
तिमीलाई कुनै गरेर दिन्छु म अन्त जान म तलब दिन चाहिँ सक्दिनँ भनेपछि भनेपछि तपाईँहरू जुन 48 सालबाट सेवा गरे बापत उहाँहरूबाट 1 रुपियाँ पारिसक्नु अहिलेसम्म 1 रुपियाँ पाएन हजुर भन्नाले यहाँ काम गरेको कमाइ गरेको चाहिँ केही अन्न बाली चाहिँ लिनुभएको छ काम गर्ने 12-15 वर्ष हामीले खेती गऱ्यौँ तर आदि आदि हामीले बाँडेर खान्थ्यौँ सबै कुरो जे पनि हजुरको चाहिँ शुभ नाम हजुरको शुभ नाम इन्द्रबहादुर बोगटी ए हजुरहरू श्रीमान श्रीमती हजुर अनि अहिले चाहिँ यो विवाद चाहिँ कहिलेबाट सुरु भयो विवाद भएको त बैशाखबाटै हो त्यतिखेर के भन्नुभयो उहाँहरूले उहाँले म घर पुग्दै थिएँ नि उहाँको भाइ हुनुहुँदैछ देख्छु यहीँ पडोरीमा अनि 81 आएर गैडाकोट प्रहरी हजुर के प्रहरी त्यहाँको प्रमुख ठुलै मान्छे हो त्यहाँ मैले के नामको नाम पनि मैले थाहा छैन के भनेर नै हो जिसी थर्को हजुर भनेपछि दिवस जिसी हो हजुर ए अनि के भन्नुभयो उहाँले उहाँले मैले किनेको थिएँ तिमी जाऊ लिजी खायो जाऊ रे म त हाँसो लाग्यो म 10,000 बेचेर मैले पैसा बुझाएको सबै सोध्नुहोस् यहीँ हुनुहुन्छ भन्ने अनि चुलाउनु भयो केही नै भन्नु भएन उहाँको उहाँको दिदीले भन्नु म भाइ हुँ मैले किनेको छु नि जाऊ भन्नुभयो अनि त्यसो भन्दाखेरि मैले पनि उहाँलाई चलाएको दिएँ तपाईँले त्यहाँ जाडी खानुभएको छ सेवा मात्रै गर्नुभएको थियो चल खानुभएको छ त तलब पनि भन्नु उहाँले बोल्नु भएन अनि त्यसपछि त्यतिकै भयो जानु भयो अनि म त अनि उहाँले जानु भन्दाखेरि मलाई बाह छैन म त्यति जानेवाला छैन भने मैले त्यतिखेर उहाँले त्यसो भन्दाखेरि हामी दिनेवाला छैन तिमी जाऊ भन्नु म यो बास नरिकन म जाने जान्न हजुरले उतिखेर दिजु हजुरले बुढाबुढी भत्काउनको लागि भत्काउनलाई त आयो नि 10-15 आए पहिला हजुर कतिजना आए 10-15 थिए एक गाडी नै आएको हो गुन्डा 2 गाडी पटवारी 1 गाडी 3 गाडी त्यसरी आएर 40-50 भएर अहिले भत्काए हजुर पुतोपट्टि पनि भत्काएछन् भत्काउनु मात्रै भएको हुन्थ्यो हामीलाई घरको मान्छेलाई चाहिँ लगाएर चौकीमा खाँदै गुन्डागिरी ल्याएर भत्काए तपाईँहरूलाई लगेर चौकीमा पनि चौकीमा हालेको थियो 81 गते कुरा आज हो अगाडि 81 गते ए चौकीमा चाहिँ प्रहरीले के भन्यो पुलिसले प्रहरीले त केही नै भनेनन् अब त्यहाँ हामी गयौँ अनि जाउँ भनौँ हामी दिनभरि त्यहीँ बस्यौँ उहाँले लडेर खाएको भए हामी यहाँ आइसकेपछि हामी किन जाने म यहीँ बस्ने भन्ने मेरो हुन्छ बोलाएर चाहिँ होइन जाउँ हुने गर्छ कुनै मै जहाँ त भएको थियो त्यहीँ गएर बसेर हुने भयो हो भने फेरि हामी आयौँ अनि भोलिपल्ट फेरि गयौँ हामी अनि जाँदाखेरि अब मेलमिलाप गर्ने भनेको थियो मेलमिलाप गर्ने गरी सब उतपट्टि पनि भयो यता पछि पनि भयो अनि भएन त्यो नहुँदाखेरि अनि फेरि भोलि लाउँदा 12 बजे आउने भने भनेपछि तपाईँहरूलाई केही दिन्छु भनेर आश्वासन दिएर यहाँ बसेको कारणले तपाईँहरू अहिलेसम्म बसिरहनु भयो हजुर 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 के छ तपाईँहरूको यो बाहेक अरू नेपाल अधिराज्यभरि कहीँ कतै कुनै जमिन बस्ने बास त्यस्तो खालको छ कि छैन छैन कहीँ पनि छैन है तपाईँहरूको केही टुक्रा हजुर हुन्छ नरोकौँ रोकिसक्यो देखिरहनु भएको छ तपाईँहरूले यो घर भत्काइदिएका छन् केही मान्छेहरू पुलिस लिएर आएर यो घर देखिरहनु भएको छ सबै भाङ्गै देखिन्छ उतापट्टि पनि भत्काइदिएका छन् यतापट्टि पनि भत्काइदिएका छन् सबैतिर भत्काइदिएका छन् पुलिस लिएर आएर केही मान्छेहरूले जबरजस्ती रूपमा न त उनीहरूलाई यो तोडफोड गर्ने उनीहरूले कुनै पत्र लिएर आएका छन् र उनीहरूलाई सेवा दिन अथवा सुरक्षा दिन आउने प्रहरीहरूसँग नै न यो तोडफोड गर्ने पत्र उनीहरूले लिएर आएका छन् यसरी आजको युगमा वर्दी लगाएका मान्छेहरूलाई साक्षी राखेर जुन गुन्डागर्दी भएको छ यो बारेमा के हो भनेर हामी बुझ्नको लागि यहाँसम्म आएका थियौँ र हामीले यसो हेर्दाखेरि यो एउटा गरिब गुरुवामाथिको अत्याचारको रूपमा हामीले देखिरहेका छौँ यसबारेमा हामी थप बुझ्ने नै छौँ यस्तो धन्यवाद।